दाइले घन्टी चढाउनुहुन्छ। दाई के थियो विशेष यो घन्टी चढाउनु? विशेष यो थियो कि हाम्रो रवि लामछाने जुन चाहिँ हुनुहुन्थ्यो नि, हजुर, पहिलाको पत्रकार अहिलेको त सांसद हुनुहुन्छ, हजुर, यहाँभन्दा पहिला पनि उहाँले जित्नुभएको, हजुर, तर उहाँलाई के कारणले गर्दा फेरि उहाँको पद रद्द भयो, हजुर, फेरि उहाँले चुनाव लड्नु भयो। मेरो चाहिँ यो भाकल के थियो भने उहाँले जितोस् हे भगवान् मौलाकालीका म एउटा घन्टी चढाउँछु भनेर, त्यो थियो उहाँ मेरो सपना पुरा भयो। आज म उहाँको नाममा एउटा घन्टी चढाउन मौलाकालिकामा आएको छु। ए भनेपछि मौलाकालिका मन्दिरमा रवि लामछाडेले जितेपछि यो घन्टी चढाउने भने तपाईँको भाकल थियो र आज घन्टी चढाउनु भएको छ, होइन? मेरो इच्छा पुरा भयो, होइन? खुसी छु, उहाँले राम्रोसँग काम गर्नुहुन्छ निरन्तर, चितवनवासीले उहाँलाई चाहिँ एकदम सपोर्ट गर्नुभएको छ र नेपाली देश देशमा बस्नेहरूले पनि सपोर्ट गर्नुभएको छ, होइन? उहाँ चाहिँ धेरै नै निरन्तर अगाडि बढ्नु भएको छ, जस उहाँलाई शुभ धेरै धेरै शुभकामना। यति बेला हामी मौलाकालिका मन्दिरको दर्शनका लागि मौलाकालिका मन्दिरमा आइपुगेका छौँ र यति बेला मधु गिरी र गोविन्द गिरी, विशेष त रवि लामिछानेले चुनाव जितेपछि उहाँहरूले घन्टी चढाउँछौँ मन्दिरमा भनेर भन्नुभएको थियो, रवि लामिछानेको चुनाव चिन्ह घन्टी र उहाँहरूको यो भाकल पनि थियो र उहाँहरूले मन्दिरमा घन्टी पनि चढाइसक्नु भएको छ। म थोरै यो विषयमा कुराकानी गर्न चाहन्छु। स्वागत छ यहाँ दुवैजनालाई। हजुर धन्यवाद। सन्चै हुनुहुन्छ नि? हजुर सन्चै। रातो टिकामा नेपालीहरूलाई कस्तो सुहाउँछ है? एकदम। अनि माता रानीको चिनो पनि त हो नि भने, होइन? ठ्याक्क हजुरले यो रातो टिका अनि रातो कपडा होइन कस्तो मजाको सुहाएको पनि छ। थ्याङ्क यू। दाइ आज ठ्याक्कै आज हामी मन्दिरमा आइरहँदाखेरि हजुरको भाकल थियो मन्दिरमा रवि लामिछानेले जितेपछि घन्टी चढाउँछौँ भनेर, होइन? हजुर। त्यही रूपले तपाईँले घन्टी पनि चढाउनु भयो, कस्तो लाग्यो हजुरलाई चाहिँ? अत्यन्त खुसी। हामी जुन सोच थियो, जुन हाम्रो उद्देश्य थियो, जुन विचार थियो, रवि लामिछाने जितेर यो देशको लागि एउटा नयाँ युवा होइन, उहाँले अब नयाँ काम गर्न खोज्नुभएको थियो, योभन्दा पहिला पनि गर्न खोज्नुभएको थियो तर विभिन्न कारणले उहाँलाई सक्न, होइन? तर अहिले चाहिँ उहाँले जुन निरन्तर यहाँको जनताले उहाँलाई साथ दिएर, चितवनवासीले साथ दिएर चाहिँ दिनुभएको, एकदम खुसी लागिरहेको। उहाँले जितेर चाहिँ उहाँ अब पदमा जाँदै हुनुहुन्छ, होइन? नेपालको लागि एउटा गर्वको कुरा हो, होइन? त्यही हो, अब अत्यन्त खुसी छु हामी। जस्तो कि रवि लामिछानेप्रति यति धेरै मान्छेको एउटा आस्था छ, होइन, विश्वास छ रविले केही गर्छन् भनेर। अब रवि लामिछानेले जितेपछि घन्टी चढाउँछौँ मन्दिरमा भनेर त भाकल राखेर घन्टी पनि चढाइसक्नु भयो हजुरहरूले, किन होला यस्तो? यस्तो के अरे, राम्रो कामको लागि हामीले सानो सपोर्ट मात्रै गरिदिएको हो, हजुर, बाँकी उहाँले गर्ने काम त अब गर्नुहुन्छ होला, होइन? अब म के भन्न चाहन्छु भने मिडिया मार्फत नै उहाँले चाहिँ अब आफ्नो कार्यभार राम्रोसँग सम्हाल्नुहोस्, होइन? सम्पूर्ण नेपाली चितवनवासीहरूले चाहिँ उहाँलाई एकदम आश भरोसाका साथ जिताएर पठाउनु भएको छ, होइन? उहाँलाई अब विभिन्न उहाँ सरकारमा गइसकेपछि पनि उहाँलाई चाहिँ विभिन्न कारणले सानसानो कुराहरूले चाहिँ उहाँको सानसानो कुराहरूले नअड्काइदिएर उहाँलाई यो 5 वर्षको अवधि चाहिँ राम्रोसँग आफ्नो काम सिरियली रूपले गर्न दिनुहोस्, होइन? म सरकारका सबैजना बुद्धिजीवीहरूलाई पनि यही भन्न चाहन्छु मिडिया मार्फत, उहाँको पनि समय हेरिदिउँ, हामीले 5 वर्ष उहाँलाई हेरिदिनै पर्छ, त्यसपछि पनि उहाँले केही गर्न सक्नु भएन या नेपालमा कुनै परिवर्तन भएन भने अनि हामीले फेरि जनताले नै उहाँलाई सजाय दिनुहुन्छ, होइन? फेरि झकझकै पनि जनताहरू छँदैछन्, होइन? योपालि चाहिँ प्लिज रवि लामिछानेको माता रानी मौलाकालिका माताले पनि रक्षा गरिदिनुहोस्। रविजी पनि आउनु भएको थियो मौलाकालिका मन्दिरमा दर्शन गर्नको लागि चुनावभन्दा अगाडि, हजुर हजुर, मैले सुनेको चाहिँ थिएँ। जे होस् उहाँकै सुख शान्ति समृद्धिको लागि, होइन, देशको विकासको लागि, समृद्धिको लागि जति हाम्रो आज युवाहरू विदेशिएका छन् उहाँहरूलाई उहाँहरूको लागि केही गर्छु भनेर भन्नुभएको छ, होइन? कति आमा बुवाहरू, कति उहाँका यहाँ भएका श्रीमती श्रीमानहरू बिछडिएर बस्नु परेको छ, हाम्रो नेपालमै केही रोजगारी होस्, उहाँले यो सम्बन्धी सरकारसम्म कुरा पुर्याएर यसलाई चाहिँ निवारण गर्न सक्नुहोस्, होइन? उहाँलाई हाम्रो हृदयदेखि शुभकामना, उहाँ नै बन्नुहोस् नेपालको अब प्रतिनिधि, उहाँ नै बनेरै चाहिँ नेपालमा नौलो नेपाल, सुनौलो नेपाल, होइन, राम्रो नेपाल बनाइदिनुहोस् अनि विदेशका सबै युवाहरूलाई नेपाल फिर्ता ल्याएर उहाँहरूलाई चाहिँ यहीँ रोजगारीको व्यवस्था गरिदिनुहोस् अनि जति पनि नेपालमा दुखी गरिबहरू छन्, खान नपाउनेहरू छन्, होइन, दुखी गरिबहरू छन् उहाँहरूको पनि जीवन स्तर अलिकति माथि उकास दिने काममा उहाँले सपोर्ट गर्नुभयो भने पक्कै पनि हाम्रो नेपाल समृद्ध बन्नेछ जस्तो लाग्छ मलाई।
जस्तो कि अब धार्मिक आस्थाका कारणहरू मान्छेहरू मन्दिरमा जान्छन् होइन, मौला कालिका मन्दिरमा हजुरहरू आउनु भएको छ, हजुरहरू सधैँ आउनुहुन्छ कि के छ मन्दिरमा? यस्तो हामी आइरहन्छौँ, हामी महिनामा होइन 15 दिनमा यस्तो टाइम मिलाएर जे होस् आफ्नो काम बाहेकको टाइम मिलाएर आइरहन्छौँ। अझ हामी भन्दा पनि मेरो परमिला दिदी हुनुहुन्छ युएसमा, उहाँले चाहिँ यहाँ मौला कालिकाको लागि चाहिँ 3 महिनाको एकचोटि चाहिँ 25 लिटर तेल होइन यहाँ मौला कालिकामा चाहिँ अखण्ड ज्योत बलिरहोस्, देशमा सुख शान्ति समृद्धिको लागि, आफ्नो परिवारको लागि होइन, विदेश हुने आफ्ना दाजुभाइहरूको लागि, जति पनि आफ्नो परिवारहरू हुनुहुन्छ, यो विदेश के अरे नेपाली दाजुभाइ पनि आफ्नै परिवार हो होइन, उहाँले उहाँको साथ र सपोर्ट चाहिँ यहाँको लागि धेरै नै छ। हामी त उहाँले पठाउनु भएको एमाउन्ट या पैसाले यहाँ लिएर आएर तेल दिन्छौँ, म मेरो उहाँ हामी बेला बेलामा चाहिँ यहाँ आइरहन्छौँ। परमिला शिवाकोटी दिदीले चाहिँ यतिको लागि चाहिँ जे होस् यति दान गरेर चाहिँ पुण्य कमाउनु भएको छ, उहाँलाई उहाँ दिदीलाई पनि हृदयदेखि धन्यवाद। भोलि तपाईँले भन्ने बित्तिकै मेरो मन छोइहाल्यो, देशमा सुख शान्ति होस् होइन, सबै सुख शान्ति भएको देख्न पाऊँ, त्यो उद्देश्यले भगवान्लाई यसरी अखण्ड बत्ती बालिरहँदाखेरि त्यो कुराले मेरो मन छोयो। धन्यवाद छ परमिला दिदीलाई होइन, के भन्न चाहनुहुन्छ दाइ? एकदम म खुसी छु मेरो दिदीले यस्तो जुन मन्दिरको लागि यति काम गर्नुभएको छ होइन, उहाँ यहाँ मात्र होइन विभिन्न ठाउँमा उहाँले सहयोग होइन अपाङ्गहरूलाई यताउता धेरै सेवा गरिरहनु भएको छ होइन, उहाँले एउटा भन्नुहुन्छ यस्तो गर भाइ यस्तो गर होइन, हामीले गर्ने हो कहिले कहाँ एउटा बुवा हुन्छ काठमाडौँ होइन अपाङ्ग, उहाँलाई चाहिँ जोस उहाँ खर्च वर्ष चाहिँ यताउता उहाँले दिइरहनु भएको छ पठाइरहनु भएको छ होइन, उहाँले विभिन्न ठाउँमा चाहिँ सेवाहरू एकदम मलाई एकदम गर्व लाग्छ कि म उहाँको भाइ भनेर यति मलाई खुसी लाग्छ। वास्तवमा सेवा नै धर्म हो होइन, हजुर, मान्छेले धर्म गरेको अथवा मान्छे सेवा गरेको किन देखाउनु पर्योस् भनेर भन्छन् भन्ने टिका टिप्पणी गर्छन्, तर वास्तवमा देखाउनु पर्छ। यस विषयमा म बोल्न चाहे मैले म जोडिहालेँ दिदी, देखाउनु पर्छ किन भन्दाखेरि एउटाले देखायो भने अर्कोले पनि सिक्छ त्यो कुरा होइन, त्यो कुरा चाहिँ म पनि मान्छु, किनभने मरेर लानु के पनि छैन भाइ होइन, हामीले बिहान बेलुका खाना खान्छौँ, भगवान्ले हामीलाई 2 चार खाना पुऱ्याएका छौँ, हामीलाई त्यो बाहेक हामीसँग 2-4 पैसा छ भने चाहिँ मलाई दान धर्म गर्न अरूलाई पनि सपोर्ट हुन्छ जस्तो लाग्छ। मैले यो भन्न चाहेँ कि मिडिया मार्फत यो भन्न चाहेँ कि विदेशमा जति पनि विकसित देशहरूमा हुनुहुन्छ उहाँहरू दाजुभाइ दिदीबहिनीहरूले कति ठाउँमा सहयोग सार सपोर्ट गर्नुभएको छ त्यो आफ्नो ठाउँमा छ होइन, तर चाहिँ यसरी मिडियालाई देखाएर यो देखाउन खोजेको होइन, तर मैले भन्न खोजेको के हो भने किन देखाउनु पऱ्यो भने कुनै कुराहरू देखाउनु पनि पर्छ होइन, अनि मैले यो भन्न चाहेँ कि यसरी देखाउँदाखेरि कतिपय नगर्ने मनहरूलाई पनि गरौँ मन लाग्छ क्या, त्यो हिसाबले पनि कुनै कुरा चाहिँ देखाएरै गर्दा राम्रो हुन्छ। मैले पनि यो देखाउन खोजेको थिइनँ, तर हामी जस्तै अरू परिवारहरू जन्मिउन् होइन, अरूले पनि यसरी दान धर्म गर्ने प्रेरणा मिलोस् भनेर नै हो। अस्ति पनि ठ्याक्कै रवि लामिछानेको आम जुन आम सभा थियो त्यहाँ पनि हजुरहरूले पानी वितरण गरिरहेको दृश्य हामीले देखिरहेका थियौँ होइन, सेवा नै धर्म हो सबैभन्दा होइन। हजुर हजुर, अनि त्यो के हो भने रवि लामिछानेले चाहिँ अहिले देशको लागि गरिरहनु भएको छ नि त, विदेशिएका चेलीबेटीहरू पहिलेदेखि अब गरिरहनु भएको थियो होइन, अहिले चाहिँ हामीले सानो सहयोग मेरो त्यो पनि मेरो युएस हुने दिदीले नै पैसा पठाएर चाहिँ यसरी त्यहाँ यस्तो घाममा बसेर आमसभा सुन्नेहरूलाई चाहिँ तिर्खा लागेको हुन्छ, सेवा नै धर्म हो यसरी गरिदिया हो भनेर पैसा पठाउनु भएको थियो, उहाँले नै गरेको सहयोगमा हामीले साथ दिएका मात्र। तपाईँहरू सारथी हुनुहुन्छ, सारथी हुनु नै सबैभन्दा ठुलो कुरा हो, सारथी भइदिएका मात्र है, विशेष धन्यवाद चाहिँ उहाँलाई नै जान्छ हाम्रो। परमिला दिदीलाई पनि हाम्रो तर्फबाट एकदमै हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ होइन। ठिक छ, अब मौला कालिका मन्दिरमा आइसक्दाखेरि यहाँको विशेषताको बारेमा हजुरहरूलाई बढी थाहा होला स्थानीय भएको हिसाबले होइन, यहाँको विशेषता भन्दा पनि भगवान्प्रति आस्था छ भाइ होइन, के अरे यहाँको विशेषताको बारेमा त यहाँको बुवा पुजारी बुवाहरूलाई नै थाहा होला, खासै मलाई चाहिँ थाहा भएन, म चाहिँ आस्था भगवान्प्रति आस्था राख्ने भएको भएर आस्थाले नै आएको होइन। हजुर, मान्छेहरूलाई अरू धर्ममा अलिकति टाइट छ होइन, बिहान बेलुका मन्दिरमा अथवा चर्चमा जानुपर्छ पूजाआजा गर्नुपर्छ, अलिक हिन्दू धर्मका मान्छेहरू अलिकति व्यवस्था भएका हुन् कि क्या हो, सबैले नित्यकर्म बिहानको पूजापाठ त गर्ने चलन थियो नि हाम्रो बुवा बाबुबाजेले गर्नु, त्यो हराउँदै गएको जस्तो लागिरहेको छ मलाई होइन, तपाईँहरू त गर्नुहुन्छ होला है नित्यकर्म, कसरी सुरुवात गर्नुहुन्छ बिहानको
बिहान उठ्छौँ, नुहाइ धुवाइ गर्छौँ होइन, अनि त्यसपछि अब घरहरू पुस्ने ओर्ने सबै गरिसकेपछि चाहिँ सिधै मन्दिरमा गएर मन्दिर पनि सफा सुग्घर गरेर पूजाको भाँडाकुँडाहरू सबै सफा गरेर अनि नृत्य पूजा सुरु गर्छौँ। जस देशमा सुख शान्ति होस्, रवि लामिछानेको जित नेपालीको जित हो भनेर यसरी आज मन्दिरमा आएर होइन घन्टी चढाउनु भएको छ, एकदमै मलाई पनि खुसी लागिरहेको छ तपाईँ। हामीलाई पनि एकदम खुसी लागेको छ होइन, अब उहाँले चाहिँ जुन उद्देश्यले जुन के अरे साथ सपोर्टले यहाँ चितवनवासीहरूले उहाँलाई एकचोटि होइन दसैँचोटि आउनु भए पनि जिताएर पठाउनुहुन्छ यो विश्वास हामीलाई छ होइन, अहिले जितेर जानुभएको छ। जे होस् चितवनवासीहरूलाई नेपाल, म त चितवनवासीलाई मात्रै पनि भन्दिनँ किनभने नेपाल अधिराज्यको नेपाली सबै हामी एउटै नेपाली हो, पूर्व पश्चिम महाकाली सबै होइन हाम्रै देश हो, सबैतिर विकास गरिदिएर सबै नेपालीलाई राम्रो सुख शान्ति समृद्धि हुने किसिमको वातावरण पैदा गरिदिनुहोस्। उहाँलाई धेरै धेरै शुभकामना। हस् धन्यवाद तपाईँहरूलाई पनि है। हजुरहरूलाई पनि धन्यवाद।